उपत्यकामा 10 सय देशभर 133 नयाँ कोरोना संक्रमित थपिए। कोरोनाबाट मृत्यु हुनेको संख्या 44 पुग्यो। झापामा सीमा सुरक्षार्थ खटिएका 18 जना सुरक्षाकर्मीमा कोरोना पोजिटिभ। उपचारको लागि कोरोना अस्पताल लगियो। 24 घण्टामा थप 107 जना कोरोना संक्रमण मुक्त। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 12,947 पुगेको छ। कोरोनाको संक्रमण बढिरहँदा लकडाउन हटाएकोमा कांग्रेसको आपत्ति। सरकारकै कारण संक्रमण समुदायमा फैलिने आरोप। रञ्जन कोइरालालाई रिहाई गर्ने प्रधान न्यायाधीश र उनको फैसला विरुद्ध माइती घरमा प्रदर्शन। महाअभियोग लगाउन माग। काठमाडौँको सीतापाइलामा 22 वर्षीय युवतीमाथि एसिड प्रहार गर्ने दुई अभियुक्त सार्वजनिक। पीडित महिलाको कीर्तिपुर अस्पतालमा उपचार हुँदै। लमजुङको मर्स्याङदी गाउँपालिकाका दुईजना कर्मचारी घुस लिएको आरोपमा पक्राउ। थप अनुसन्धान हुँदै। चितवन राष्ट्रिय निकुञ्जबाट सेनाको नियन्त्रणमा रहेका एक युवकको मृत्यु। घटनामाथि छानबिन गर्ने सेनाको प्रतिबद्धता। कञ्चनपुरमा छोरी बलात्कार गरेको आरोपमा बाबु पक्राउ। अनुसन्धान भइरहेको प्रहरीको भनाइ। भोजपुरको आमचोक गाउँपालिकाबाट भरुवा बन्दुकसहित एकजना पक्राउ। पक्राउ पर्नेमा वडा नम्बर 10 बलबहादुर तामाङ। भोजपुरका किसानहरूको मुख्य आमदानीको स्रोत रुद्राक्ष खेतीमा यस वर्ष रास। बर्सातका कारण फल नलाग्दै फुल झर्न थालेपछि किसानहरू चिन्तित। मोरङमा चोरी भएको र हराएको 28 मोबाइल प्रहरीद्वारा बरामद। सम्बन्धित व्यक्तिहरूलाई हस्तान्तरण। भन्सार छलेर भारतीय ट्रक नेपालमा अवैध धन्दा। करोडौँको मेसिन नेपाल भित्रिएको तथ्य फेला। जबरजस्ती गर्ने अभियोगमा ताप्लेजुङ प्रहरीद्वारा देवर र भाउजू पक्राउ। पक्राउ पर्नेमा 35 वर्षीय शङ्कर लुइटेल र 38 वर्षीय गोमा कार्की लुइटेल। रोजगारीमा जापान जान पाइने लोभमा पैसा नबुझाउन सरकारको आग्रह। सामाजिक सञ्जाल मार्फत भ्रमपूर्ण प्रचार भइरहेको प्रश्नोक्ति। अविरल वर्षाका कारण नुवाकोटको बेलकोट गढी नगरपालिकामा घर भत्किँदा एक वृद्धको मृत्यु। मृत्यु हुनेमा 68 वर्षीय अकलबहादुर तामाङ। काठमाडौँको विशाल बजारबाट 20 लाख सहित हुन्डी कारोबारी पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ सामा खुसी बस्ने 40 वर्षीय ढुन्डी राजनेपाने। भाटभटेनी सुपर मार्केटलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरे कारवाही। म्याद सकिएको पानी बेचेको कारण 3 लाख जरिवाना। ऋणको भाका एक वर्षसम्म सार्ने व्यवस्था गर्न सहकारी विभागको निर्देशन। अतिरिक्त शुल्क तथा जरिवाना लिन नपाउने। मिटु विवादमा सामडागिर राणा विरुद्ध भुवन केसीले दिए अदालतमा उजुरी। गाली बेइज्जती मुद्दा दर्ता। स्विस सरकारले दियो 20,000 पिसिआर किट। थप 20,000 किट अगस्तमा हस्तान्तरण गर्ने। अमेरिका चीन कूटनीतिक टकराव। अमेरिकाले चिनिया कन्सुलेट कार्यालय बन्द गराएपछि चीनले पनि गर्यो अमेरिकी कन्सुलेट कार्यालय बन्द। नयाँ कोरोना परीक्षण गर्ने किट बनाउँदै इजरायली कम्पनी। 30 सेकेन्डमा कोरोना संक्रमणको नतिजा दिन सक्ने दावी। र 24 घण्टाभित्र विश्वभर 2,76,000 कोरोना संक्रमित फेला पर्यो। सबैभन्दा धेरै अमेरिकामा 68,000 संक्रमित थपिए। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।